हेलो नमस्कार सबैजनालाई तपाईहरु पक्कै पनि आरामै हुनुहुन्छ होला लगभग 2-3 दिन भयो कुरा नगरेको पनि किनभने मैले भिडियो बनाउन पाएको थिइन सायद 3 दिन पछाडी होला आज भिडियो बनाउँदै छु र आज चाहिँ म भनेको मलाई धेरै जनाले भनेको प्राय हुन्छ नि कमेन्टमा भनेको तपाईको घर देखाउनु न तपाईको टुर गराउनु न भनेर प्राय धेरै जनाले एउटा एउटा प्राय कमेन्ट आइरहेको हुन्छ के प्रत्येक भिडियोमा मेरो बाइदो घर त छैन मेरो भाडाको घर हो हैन भाडाको घर भए तापनि अहिले म बसेको घर यही नै हो आज म तपाईलाई म बसेको मेरो भाडाको घरको टुर दिन्छु ल हाम्रो घरमा एउटा ट्री छ हाम्रो घरमा एउटा बाँदर पनि छ यहाँ बाँदर रुखमा एक्चुअली नगर प्लीज कति माथि जान्छ बाँदर यहाँ रुख चढ्दै छ लेट्स गो हिन सिलु भित्र ल सिलु ल तिमी त्यहाँ बसेर म टुर दिदै गर्छु र गाइस म ठ्याक्क तपाईहरुलाई टुर दिन्छु सुरुमा भनेको यहाँदेखि ठ्याक्क छिर्ने प्लस मैले एउटा डोर बेल पनि राखेको छु यहाँ हैन र यहाँदेखि ढोका भए त पनि हैन म चाहिँ भनेको प्राय प्राय यतादेखि छिर्छु प्राय मेरो ग्यारेजदेखि किनभने ठ्याक्क गाडीदेखि आउँदाखेरि यो क्लोज गर्छु त्यो भएर गाडी यहाँ राख्ने ग्यारेज भइहाल्यो यहाँबाट गर्छु र प्लस मेरो स्टोरेज छ भन्नै त म थोरै यता स्टोरेज चाहिँ एकदम म्यासअप होला यहाँ जुत्ता सुत्ता यतापट्टि राखेको छु हैन प्लस यी कार्टुनहरू के यहाँ चाहिन्छ नि त पछि सर्दा फेरि चाहिन्छ भनेर यहाँ फेरि राखिरहेको छु प्लस मेरो लाइटहरू यो पहिलाको बिग्रेकोहरू यहाँ छ मासु ल्याउँदा हुने बकेट यहाँ छ सबै कुरा खतरा खुद्रुक यहाँ राखेको छु अब भनेको म यहीँदेखि छिर्छु म सिलु ग्यारेज मैले लगाइदिएँ ल ल ग्यारेज लगाइदिएँ अब म यताबाट छिर्छु यहाँनिर ढोका लगाउँथ्यो ढोका लगाएर तिमी आऊ ल र यहाँदेखि अब हामी अस्ति भनेको यो चाहिँ तिहारको झिलिमिली त्यतिखेर भनेको रङ्गीचङ्गी लगाएको थियो हाम्रो लाउने भनेको अहिलेको बाँदर मान्छेले लगाएको सिलेर लगाएको थियो नि यो सबै होइन झिलिमिली ल अब यहाँ माथि जाउँ त्यस पछाडि भनेको छिर्दा छिर्दै भनेको शिलाले यहाँनिर यी रुख प्लान्टहरू मनी प्लान्टहरू लगाएको छैन होइन त्यस पछाडि भनेको हाम्रो यहाँ पूजा गर्ने ठाउँ छ यता ठ्याक्कै यतापट्टि यहाँ पूजा गर्ने ठाउँको शिलाले मङ्गलबार मङ्गलबार व्रत पनि लिन्छ नि त त्यो भएर पूजा गर्ने भयो यतापट्टि मैले वाटर फिल्टर राखेको छु यहाँनिर ठ्याक्क अब यतापट्टि किचन भयो त म यता किचन सिलु त्यो लाइट पनि बाल्दै उज्यालो हुन्छ किचन यतापट्टि भयो भाँडाकुँडा मस्काएको रहेछ चौकी खाएको है त्यतिकै रहेछ किचनमा यो किचन भयो यतातिर प्लस यता माथि ड्रयरहरू सबै कुरा भइहाल्यो माइक्रोवेभ यहाँ छ पकाउने बनाउने यहाँ भयो फ्रिज यहाँ छ है त यतापट्टि भाइ त फ्रिज यहाँ छ त्यस पछाडि भनेको हाम्रो वासर ड्रायर लुगा धुने भनेको यहाँ किचनमै यतापट्टि एट्याच भएको छ वासर ड्रायर यहाँ भयो प्लस एकदम यस्तो अनहेल्दी भयो यस्तो अनहेल्दी बाहिर जङ्सन खाएर यस्तो भयो भनेर पुरै एकदम हेल्दी हाम्रो होइन के खाने भनेर यहाँ पुरै बनाइरहेको छ क्या हेल्दी हेल्दी खानेकुरा एकदम यहाँ चाहिँ भनेको अब राखन धरन हाम्रो किचनमै किचनको के खतरा खुद्रुक राखन धरम गर्ने चाहिँ यतापट्टि एकदम हेर्न यस्तो सानो भएर है साँगुरो यो चाहिँ अलिक साँगुरो क्या कोठा त ठुलै छ प्लस यो राख्ने चाहिँ अलिक साँगुरो भएछ त्यो भएर हेर्न सबै बट्टापट्टि एकदम सँगले कसरी राखेको छ हेर्नु त्यो भएरै मुनि अब चामल चामल खतरा खुद्रुक सबै कुरा यहाँ अलिकति स्टकमा राख्नै पऱ्यो नि त होइन एक्सर्साइज गरेर पनि त्यस्तै उस्तै भइरहेछ त्योभन्दा बरु अलिकति होइन खानपिनमै कन्ट्रोल गरेर अलिकति पेट त घटाउनु पर्यो भनेर हो खास कुरो चाहिँ होइन र हाम्रो भनेको डाइनिङ ठ्याक्कै यतापट्टि सानो एकदम चारजनाको मात्रै छ किनभने हामी दुईजना मात्र हो त्यहाँभन्दा किन चाहेर होइन खतरा खुद्रुक यहाँ एकदम मेसअप पनि भएको रहेछ यतातिर पूजा सुजा सामग्री के यताति बाती साती शिलाले यहाँ राखेको रहेछन् त्यस पछाडि भनेको यहाँनिर भनेको यहाँ एउटा लाइब्रेरी टाइपको यतापट्टि मैले के किताबहरू हल्का राखेको छु प्लस मैले भिडियो सुट गर्ने चाहिँ यहाँ हो खास मेरो अहिले लाइटहरू दुइटा यहाँ छ अस्तिको डेस्कटप बिग्रेको फ्याल्न पनि माया लागिरहेको छ हेर्नु त्यतिकै राखिरहेको छु है त्यस पछाडि भनेको यो मेरो भिडियो सुट गर्ने यहाँ भयो बुकहरू छ मेरो पढ्ने गर्ने बुकहरू भयो त्यहाँ सबै कुरा भयो भिडियो सुट गर्ने यहीँ बसेर मेरो ठ्याक्कै यतापट्टि गर्छु दुइटा लाइट यता लगाएर यतापट्टि हो प्लस सोफा यहाँ राखेको छु साइडमा एकदम कन्जस्टेड एकदम साँगुरो छ है सिलो के होइन हामीलाई ठिक छ हामीलाई ठिकै छ हो जति भयो नि सानै हुँदो रहेछ पहिला वेस्ट गेटमा बस्दाखेरि त्यहाँ योभन्दा सानो थियो र पनि ठिकै थियो राम्रै थियो अब अहिले यत्रो ठुलो हुँदा पनि अझै सानो छ पछि घर भएपछि घर पनि प्रायःमा सबै मान्छेले सानो पनि भयो भनेको सुन्छु त्यस्तै हो मान्छेको जिन्दगी कहिले सेटिस्फ्याक्सन ल त्यसबाट भनेको यतापट्टि साइडमा भनेको मेरो एडिटिङ गर्ने डेस्कटपहरू यहाँनिर छ हेर्नु यता टक्क म एडिटिङ गर्ने भनेको यहाँ बसेर किनभने यता ठ्याक्क बाहिरको भ्यूहरू पनि देखिन्छ त्यसपछि एडिटिङ गर्ने यहाँ ठाउँ भयो प्रायः म होइन प्रायः म दिनभरि यहीँ बसिरहेको हुन्छु किनभने एडिट गर्दा घरि केही अरू बेला पढ्दा ओर्दा पनि प्रायः म
इनेरी बसे हुन्छ maximum मेरो बस्ने ठाउँ चाहिँ यो हो है त सिटिङ रूम त्यस्तो सानो पनि छैन एकदम ठुलै छ किनभने अब कति कुरा अटेको छ हेर्नु न डाइनिङ पनि भयो यता फिल्टरहरु भयो हैन पूजा गर्ने पनि त्यहाँ अटेकै छ किचन त्यहाँ भयो हैन त्यसपछि भनेको यता पनि मेरो अब एडिट गर्ने यहाँ भयो त्यहाँ बस्ने त्यहाँ भयो स्टुडियो पनि यहाँ अटेकै छ हैन प्लस खतरा खुत्री यहाँ राख्ने पनि अटेकै छ भनेपछि त्यत्रो सानो पनि हैन ठुलै नि छ हैन र त्यसपछि भनेको अब यता भित्र चाहिँ भनेको यहाँ पख्नु त यहाँ बिचमा भनेको खतरा खतरा के राखन धरन के राख्नेहरु छ यतापटी भयो यो मेरो नेपालको चिन्ह आउँदाखेरि ल्याएको त्यो त्यहाँ छ हैन त्यसपछि भनेको यो अरु खतरा खतरा के पेपर सेपर प्लस सिलिको मेकअप सिकअप के छ हैन त्यसपछि भनेको यतापटी अब टोइलेट बाथरूम छ यतापटी जुन यो बिचै देखि ठ्याक्क आउँदाखेरि भनेको टोइलेट बाथरूम यतापटी भयो यहाँ टोइलेट बाथरूम भइहाल्यो होइन प्लस यहाँ होइन यतापट्टि पनि यहाँ के राखन धर एकदम प्याक छ है यहाँ पनि त्यस पछाडि भनेको म अब यता बेडरुम अब ठ्याक्कै यतापट्टिबाट है यतापट्टि भित्र ठ्याक्कै यो चाहिँ बेडरुम भयो मेरो है बेडरुम ठिक्कको छ त्यत्रो सानो पनि होइन ठुलो पनि होइन होइन बेडरुम यहाँ भयो खतराको खासै केही राखेको छैन बेड मात्र राखेको छ यो पनि अस्ति बिग्रेको नयाँ मैले अर्को चेन्ज गरेँ यो फिर्ता गरिदिन्थ्यो त्यतिकै भइरहेको छ यो पनि फिर्ता गर्नुपर्ने छ प्लस यतापट्टि अब ड्रवर भयो यो ड्रवर भइहाल्यो यहाँनिर लुगासुगा अलिक ड्रवर चाहिँ अलिकति कत्रा खत्रा सबै कुरा यहाँ राखेको छ मिलाएर लुगासुगा होइन त्यस पछाडि भनेको अब बाहिर उता बाल्कनीमा जाने भनेको चाहिँ उता यो सिटिङ रुमबाट पनि ठ्याक्क जान मिल्छ यो यता बेडरुमबाट पनि जान मिल्छ क्या बाहिर चाहिँ ल बाहिर यहाँ भयो घाम एकदम अहिले चाहिँ लागेको छ बाहिर यहाँ हाम्रो बारी यहाँ छ है एउटा एलोभेराको एउटा मिन्टको अब यो त मरिहाल्यो यसलाई फालेर अर्को पनि रोप्नुपर्ने छ प्लस यी मेरो डम्बेलहरू हेर्नु न अस्ति चाहिँ भनेको अब त्यो मेरो ट्रेडमिल थियो नि त ट्रेडमिल हुँदा चाहिँ भनेको बिहान बिहान म गर्थेँ होइन अहिले चाहिँ अब ट्रेडमिल नहुँदाखेरि भनेको एक्सर्साइज गर्न पनि एकदम हल्टो भइरहेको छ प्लस जिम पनि अब अस्ति अस्ति त गयो प्लस यो टाइमै मिलेन क्या हुन्छ नि 10 बजी त्यहाँ अब खुल्छ त्यसो हुँदा एकदम ल्याङ्ल्याङ्लुङ्लुङ भइरहेछ जिम सिम गर्नलाई त्यो भएर पनि अलिकति गाह्रो भइरहेछ र मैले तपाईँहरूलाई मेरो कोठा सबै टुर गराएँ अब भाडा चाहिँ कति मन्थली रेन्ट भन्ने कुरा पनि आउन सक्छ मन्थली रेन्ट भनेको चाहिँ अब ठाउँअनुसार फरक फरक हुन्छ है त कोठा भाडा किनभने कहाँ बस्ने कस्तो बस्ने होइन प्लस कत्रो कोठामा बस्ने होइन त्यस्तोमा फरक हुन्छ मेरो यो रेन्ट भनेको चाहिँ 1620-30 कति छ त्यो चाहिँ भनेको बेसिक जस्ट रेन्ट मात्र भयो तर अब यहाँको इन्टरनेट बिजुली बत्ती पानी होइन इन्सुरेन्स गर्दा भनेको झन्डै अराउन्ड 1900-2000 बिचमा लगभग त्यति पर्न जान्छ र कोठाबाट भनेको अहिले अमेरिकामा यति धेरै महँगो भएको छ है पहिलाभन्दा होइन यति महँगो है कुरै नगरौँ है हरेक ठाउँमा अब टेक्सासमा मात्र होइन अहिले भनेको अब अरू न्युयोर्क होइन वासिङटन डिसी हुँदै झन् महँगो छ किनभने जति ठुलो ठाउँ त्यति महँगो हुन्छ क्या त्यहाँ भनेको नर्मल कोठाको पनि अब लगभग 2500 सुरु होला तर अब टेक्सासमा त्यति महँगो छैन तर पनि यहाँ पनि भनेको लगभग नर्मल कोठा होइन मेरो त कोठा अलिकति 900 कति स्क्वायर फुटको छ अलिकति ठुलै छ होइन नभए तपाईँको 600 स्क्वायर फुटहरूको कोठाहरूलाई पनि भनेको लगभग झन्डै 1200-1300 सुरु हुन्छ क्या अहिले यो पछिल्लो वर्ष होइन यति महँगो भएको छ यति महँगो भएको छ कुरै नगरौँ आई होप पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पराउला किनभने धेरैजनालाई रिक्वेस्ट गरिराख्नु भएको थियो त्यो भनेर म बस्ने ठाउँ होइन मेरो यो अहिलेको रेन्ट अफ अपार्टमेन्ट टाउन हो मैले तपाईँहरूलाई सबै घुमाएर देखाएँ भिडियो मन पराउनु भिडियो लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियोहरू दिनदिनै आउँछ है त थ्याङ्क यू सो मच बाई बाई